नमस्कार, जय पाथिभरा माता। आज हामी हिमालय पर्वतको फेदमा रहेको पाथिभरा मन्दिरको दर्शन गर्न आइपुगेको छौँ। देखिरहेका छौँ यस पवित्र पाथिभरा मन्दिर देवी क्षेत्रलाई प्रकृतिले सुन्दर सिँगारिएको छ। हिउँ परेको छ, तीर्थयात्री रमाएको छ, दर्शन गरेको छ र जहाँ जस्तो जसरी उकालो कष्ट बाटो पार गरेर भए पनि एकछिनको लागि हामी मन्दिरमा आइपुगेर संसार भुलेको छौँ, देवी माताको साथ पाएको छौँ र प्रकृतिको सुन्दर अनुपम उपहार पाएको छौँ। र यस प्रकृतिको सुन्दर उपहार वास्तवमा पाथिभरा देवी पनि एउटा एक टुक्रा हो र यस मन्दिरको परिसर धेरै फराकिलो छ र यस मन्दिरको परिसरमा हिउँहरू प्रस्तुत परेको छ भने तीर्थयात्री पर्यटकहरू पूजाआजा गर्ने दर्शन गर्ने भाकल पुरा गर्ने क्रमहरू चलि नै राखेको छ। हामीले देखेको जुन हरियो मन्दिर भन्दा उतापट्टि जुन पाथिभरा माताको मन्दिर क्षेत्र चाहिँ विशेष मन्दिर या छानो लागेको छैन। यो मन्दिर चाहिँ खुल्ला देवीको रूपमा मानिन्छ र यो देवी मन्दिरलाई संसारको सबै मान्छेहरूले धर्मावलम्बीहरूले मान्ने गर्छ भने सबै जाति सम्प्रदायलाई यस मन्दिरमा पूजा गर्न दर्शन गर्न अलाउड छ र यो मन्दिर विशेष गरी वर्षको बाह्रै महिना त्यसै गरी चौबिसै घन्टा यो मन्दिर खुला रहनेछ भने यस मन्दिरमा दर्शन गर्न आउने नेपाल लगायत भारत चीन विभिन्न मुलुकबाट दर्शन गर्ने आउने गर्दछ। यो मन्दिरको अलिकतिलाई इतिहासलाई छोटो हेर्दाखेरि यो मन्दिर खर्कमा भगवान्हरूले पनि आफ्नो शक्ति प्राप्तिको लागि माताको रूपमा यस मन्दिर स्थापना गरेको भन्ने किंवदन्ती छ भने मानव युगसँगै मानव विकाससँगै यस क्षेत्रमा बसोबास गर्ने जातिहरूले आफ्नो भेडा चरण खर्कहरू विस्तार गर्दै जाँदा यस ठाउँमा आइपुग्दाखेरि यसै ठाउँमा देवीको साक्षात र दर्शन भएपछि देवीको जय जयकार गर्दै यस पवित्र क्षेत्रलाई पाथिभरा देवीको रूपमा प्रचार गर्दै आस्था र भाकल पुरा गर्दै आज संसारभर देवीको प्रचार प्रसार र महिमा वृद्धि भएको पाइन्छ। र यस मन्दिर ताप्लेजुङ बजारदेखि पूर्वोत्तर 19.5 किलोमिटरको दूरीमा पर्दछ भने यस मन्दिरको उचाइ 3794 मिटरको उचाइमा छ र यो मन्दिर दर्शन गर्नको लागि ताप्लेजुङ सदरमुकामदेखि सुकेटार हुँदै काफ्लेपाटीसम्म कच्ची मोटर बाटो करिब 11 किलोमिटर र 2 घन्टाको यात्रा गर्नुपर्दछ भने काफ्लेपाटीदेखि उकालो बाटो 2 किलोमिटर करिब 2-3 घन्टाको हारिमा यस मन्दिर क्षेत्रमा आइपुग्न सकिन्छ। र यस पवित्र मन्दिर क्षेत्र हिमालयन पर्वतको फेदमा रहेछ। जुन हामीले देखेको हिमालयन पर्वत कञ्चनजङ्घा हिमशृङ्खला को रूपमा लिएको छ र यो जुन कञ्चनजङ्घा हिम श्रृङ्खला नेपालको दोस्रो र विश्वको तेस्रो उच्च हिम श्रृङ्खला यस कञ्चनजङ्घा हिमालको उचाइ 8486